कार्यक्रम सधैँ घरमा यहाँलाई हार्दिक स्वागत र अभिवादन छ आज यहाँहरूको बिचमा मानिसको जीवनमा घातक रोग निम्त्याउने एक प्रमुख तत्त्वको बारेमा म चर्चा गर्न चाहन्छु त्यस तत्त्वलाई तनाव भनेर भन्दछ स्ट्रेस विगतको पचास वर्षमा मानिस जातिले विज्ञान र प्रविधिको क्षेत्रमा धेरै ठुलो फड्को मारेको कुरा हाम्रो जानकारीमा छ सूचना र सञ्चारको क्षेत्रमा हामीले हेऱ्यो भनेकोलाई बसी बसी हामी कम्प्युटरमा संसारभरि कस्तो घटनाहरू घटिरहेको छ भन्ने बारेमा सञ्चार माध्यमहरूका क्षेत्रहरूबाट हामीले पत्ता लगाउन सक्छौँ त्यति मात्र होइन हामीले कुनै पनि क्षेत्रमा जान्न चाहने कुराहरू बसी बसी आफ्नो काखमा लिएको कम्प्युटरमा संसारभरिका सूचनाहरू हामी सङ्कलन गर्न सक्छौँ सूचना र सञ्चारको अहिले यति धेरै व्यापकता छ त्यसको लागि मानिसहरूले धेरै ठुलो परिश्रम गर्न नपर्ने भएको छ त्यति मात्र होइन आज मानिसहरू सहजै रूपमा चन्द्रमामा पुगेर आउने गर्छन् यो जीवनकालमा समुद्रको गहिराइको अवलोकन गर्न र संसारलाई एकीकरण गर्न पनि सम्भव छ भन्ने कुराहरूमा वैज्ञानिकहरू विश्वास गर्दछन् स्वास्थ्यकै क्षेत्रमा हामीले विचार गरे हो भनेदेखिलाई पनि प्रति दिन प्रतिदिन अङ्ग प्रत्यारोपणको कामहरू भइरहेको हामी पाउँदछौँ र यहाँसम्म कि कृत्रिम हृदय निर्माण गर्ने काम पनि करिब करिब सम्पन्न गर्ने क्रममा छन् भन्ने कुराहरू हामी अहिले संसारमा हामी सिक्दछौँ सुन्दछौँ र त्यति मात्र होइन यात्राको बारेमा हामीले चर्चा गऱ्यौँ भनेको लागि मानिसहरूले अहिले प्रति घन्टा छ सय माइल दूरी पुरा गर्ने कारहरू निर्माण गरेका छन् प्लेनले अहिले दुई हजार माइल प्रति घन्टाको दूरी पुरा गर्दछन् र त्यति मात्र होइन अन्तरिक्ष यानले एक घन्टामा चौबिस हजार माइल दूरी पार गर्दछन् संसारमा सबभन्दा बढी दुढ यात्रा गर्ने ट्रेन जसलाई सिएस म्याग्लेभ भनेर भन्दछ अनि यो ट्रेनले एक घन्टामा छ सय किलोमिटरको दूरी पार गर्दा सधैँ भन्दछन् करिब कामहरू मानिसहरूले गर्न सक्दैन तर धेरै यस्ता मानिसहरूले नगर्ने काम अहिले संसारमा मानिसहरूले बनाएका रोबोटले गर्छन् भन्ने कुरा अहिले हामी संसारमा सुन्दछौँ र हामी हेर्दछौँ सेलफोनले अहिले जुन काम गर्दछ आजभन्दा दस वर्ष अगाडि यो हाम्रो दिमागमा असोचनीय थियो मानिसहरूले आफ्नो जीवनको रफ्तार बढाएको छ मानिसहरूले आफ्नो जीवनको ध्वनिलाई पनि चर्को बनाउँदै लगेको छ स्पिड र साउन्ड झन् झन बढ्दै गएको छ झन् झन चर्को हुँदै गएको छ तर जीवनको अर्को पातोमा हामीले हेर्यो भनेदेखिलाई यो पनि हामीलाई स्विकार्नु पर्दछ कि यस संसारमा अहिले झन्झन विकृतिहरू बढ्दो क्रममा छन् सम्बन्ध विच्छेद घट्नुभन्दा पनि संसारको हरेक समाजमा बढ्दै गएको कुराहरू हामी समाचारमा सुन्दछौँ समाचारमा हामी हेर्दछौँ अपराधको घटनाहरू बढ्नको सातो घटेको हामी कहिले पनि सुन्दैनौँ स्कुलमा पढ्न गएका बालबच्चाहरू गोलीको शिकार बन्छन् काम गर्न गएका कर्मचारीहरू आतङ्ककारीको शिकार बन्दछन् आज धेरै मानिसहरूको घरबार बिग्रेको छ फेसबुक इन्टरनेट वैदेशिक रोजगारको कारणले गर्दाखेरि धेरैको घरहरू भड्किएको छ इन्टरनेट फोन म्युजिक र गेमको आज मानिसहरू झन्झन दुर्वेसनी बन्दै गएको छ वृद्धहरू घरमा छोडिएको छ दुःख पर्दाखेरि रो बिमार लाग्दाखेरि उनीहरूलाई दबाई खुवाउने मानिसहरू पनि त्यहाँ उपलब्ध हुँदैनन् रुपियाँ पैसा कमाउने नाममा आज सन्तानहरू पनि झन्झन व्यवस्थाको शिकार बन्दै गएको छ मानिसको जीवन झन्झन तनावपूर्ण बन्दै गएको छ मानिसहरूको जीवन झन्झन अस्वस्थ बन्दै गएको छ जहाँसम्म स्वास्थ्यको सवाल छ धेरै पटक हामी विचार गर्छौँ हामीले के खान्छौँ भन्ने कुरामा बढी हामी ध्यान पुर्याउँछौँ तर हामीलाई केले खाँदैछ भन्ने कुरामा हामी कमै ध्यान पुर्याउँदछौँ अहिलेको आविष्कारले यो कुरा पुष्टि गरेको छ मानिस जातिको जीवनमा रोग लाग्नुको प्रमुख कारण चाहिँ उसले के खान्छ भन्ने कुरा होइन तर उसलाई केले खाँदैछ भन्ने कुरा चाहिँ सबभन्दा महत्त्वपूर्ण रोगको कारण हो भन्ने कुरा अहिले वैज्ञानिकहरूले पत्ता लगाएको हामी यहाँ पाउँदछौँ खोलामा बाढी आउँदा जुन क्षति त्यसले पुर्याउँछ तनावले पनि हाम्रो जीवनमा धेरै क्षति पुर्याउँछ भन्ने कुराहरू वैज्ञानिकहरू भन्ने गर्छन् यद्यपि मानिसको जीवनको अधिकांश रोग बिमारहरू कुनै न कुनै तवरले तनावसँग जोडिएको छन् भन्ने कुरा वैज्ञानिकहरू भन्ने गर्छन् वातावरण शास्त्रमा हामीले हेऱ्यौँ भनेकोलाई मानिस जातिको जीवनमा लाग्ने तिन प्रकारको रोग बिमारको बारेमा चर्चा गरेको हामी यहाँ पाउँदछौँ पहिलो रोगलाई सिकनेस अन टु डेथ भनेर भन्दछ यस्तो रोग बिमार जसले हामीलाई मृत्युसम्म पुर्याउँदछ दोस्रो प्रकारको रोग रोग बिमारलाई सिकनेस अन टु चास्ताइसमेन भनेर भन्नछ दण्डनीय रोग परमेश्वरमा आनाया जीवन जिउँदाखेरि हामीले जुन प्रकारको दण्ड अथवा रोग हामी प्राप्त गर्दछौँ त्यसलाई दण्डनीय रोग भनेर भन्दछ र त्यस्तो प्रकारको रोग चाहिँ सिक्नेस अन्टु द ग्लोरी अफ गाड कुनै कुनै रोग बिमार यस्तो हुन्छ परमेश्वरले उद्देश्यसहित आफ्नो शक्ति सामर्थ्य र महिमा प्रकट गर्नको लागि हाम्रो जीवनमा यो रोग बिमार लाग्न दिनुहुन्छ अनि यसलाई चाहिँ सिक्नेस अन्टु द ग्लोरी अफ गाड भनेर वायुधार शास्त्रमा चर्चा गरेको हामी यहाँ देख्दछौँ तर रोगका चाहिँ पाँचवटा प्रमुख कारणहरू छन् भन्ने बारेमा आजभोलि वैज्ञानिकहरूले चर्चा गरेको हामी यहाँ पाउँदछौँ मैले अघि नै भने धेरै परक चाहिँ रोगको बारेमा कुरा गर्दा हामीले के खाँदैछौँ भन्ने बारेमा हामी बढी चिन्ता लिन्छौँ तर हामीलाई केले खाँदैछ भन्ने बारेमा हामी त्यति चासो दिँदैनौँ तर मान्छेको जीवनमा रोग लाग्नुको प्रमुख पाँचवटा कारणहरू छन् भन्ने बारेमा वैज्ञानिकहरूले पत्ता लगाएको कुराहरू आजभोलि हामी पाउँदछौँ पहिलो कारण चाहिँ वाट वे थिङ्क हामी जे कुरा सोच्छौँ हाम्रो सोचले पनि कतिपय बेला हाम्रो जीवनमा रोग बिमार लागेको हुन्छ विशेष गरिकन खराब सोचले हामीलाई रोग बिमार लाग्दछ दोस्रो कुरा चाहिँ वाट वि हामी के बोल्छौँ त्यसले पनि हामीलाई रोग लाग्न सक्छ तेस्रो कुरा हाम्रो खराब बानी बेहोराले पनि वाट वि डु हामी के गर्छौँ भन्ने कुराले पनि हाम्रो जीवनमा रोग लाग्न सक्छ चौथो कुरा हामी के खान्छौँ भन्ने कुराले पनि हामीलाई रोग लाग्न सक्छ वाट विथ र पाँचौँ कुरा चाहिँ वाट विनहेरिट कतिपय रोग बिमारहरू चाहिँ हामी अरूहरूबाट प्राप्त गर्दछौँ ब्याक्टेरिया भाइरस प्यारासाइड फन्जाइ यिनीहरू अरूर चाहिँ अरूहरूबाट प्राप्त गर्ने रोगहरू हुन् र पहिलो कुरा चाहिँ हामी यहाँ देख्दछौँ कि हामीले कतिपय बे बेला नराम्रो कुराहरू जब त्यो नराम्रो सोचहरूलाई हाम्रो जीवनमा स्थान दिन्छौँ त्यसले पनि हामीलाई रोग बिमारहरू लाग्दछन् र हिटो वर्ष तेइसको साथमा त्यहाँ उल्लेख गरेको छ जस्तो सोच्यो तिम्रो हृदय त्यस्तै हुन्छ जस्तो तिम्रो हृदय छ तिमी पनि त्यस्तै बन्छ भन्ने बारेमा हिटो प्रदेश तेइसको सत्ताइसमा उल्लेख गरेको हामी यहाँ पाउँदछौँ त्यसले खराब सोचलाई जब हाम्रो दिमागमा हामी स्थान दिन्छौँ त्यसले चिन्ता बोझ तनावहरू उत्पन्न गर्दछ मैले अघि नै भने अधिकांश रोगहरू वैज्ञानिकहरू भन्ने गर्छन् हाम्रो गर जीवनमा लाग्ने रोगहरू कुनै न कुनै तरले तनावसँग जोडिएको हुन्छ सम्बन्धित भएको हुन्छन् त्यसले खराब सोचलाई जब हाम्रो जीवनमा स्थान दिन्छौँ त्यसलाई तनाव उत्पन्न गर्छ तनावले अधिकांश जीवनमा लाग्ने रोगहरू चाहिँ तनावको कारणले लाग्छन् भन्ने कुरा आजभोलि वैज्ञानिकहरूले निष्कर्षमा भन्ने कुराहरू हामी अहिले सुन्नमा आउँछौँ हामी पढ्नमा आउँछौँ र दोस्रो कुरा चाहिँ हाम्रो बोलीचालले पनि हामीलाई रोग लाग्छन् भन्ने कुरा हामी कतिपय बेला हामी याद गर्दैनौँ हिटो प्रदेश अठारको एक्काइसमा र याको तिनको पाँचदेखि आठमा बाबुधर्म शास्त्रमा उल्लेख गरेको छ जीव्रोमा मृत्यु र जीवनको शक्ति हुन्छन् रे जुन व्यक्तिले अरूलाई खराब कुराहरू बोल्ने गर्छन् त्यो व्यक्तिमा एउटा उसले रोगलाई उसले निम्ट्याइरहेको हुन्छन् रे त्यसैले यहाँनिर रोमी बाह्रको चौडोमा उल्लेख गरेको छ जसले हामीलाई खेदो गर्दछ तिनीहरूको लागि तिमीहरूले आशीर्वाद देऊ भनेर उल्लेख गरेको छ यहाँनिर खेदो गर्नेहरूलाई पनि हामीले खेदो गरेर हिँड्छौँ भनेदेखिलाई त्यसले हामी आफूलाई हानि गर्दछ तर खेदो गर्नेहरूलाई पनि हामीले आशीर्वाद दियौँ भनेदेखिलाई त्यसले हामी आफूलाई भलाइ गर्छौँ भन्ने कुरा बादुण शास्त्रमा उल्लेख गरेको छ तेस्रो रोगको कारण चाहिँ वाट वी डु हामी के गर्छौँ हाम्रो खराब बानी बेहोराको कारणले गर्दाखेरि पनि हामीलाई रोग लाग्दछ गलाति छको साथी आठमा उल्लेख गरेको छ शरीरको लागि तिमीले रोपाइ गर्यो भने शरीरको शरीर नै तिमीले कतनी गर्नेछ र आत्मिक कुरामा तिमीले रोपाइँ गऱ्यो भनेको लागि आत्मिक कुराहरू तिमीले कतनी गर्नेछौ भनाइको मतलब जे गर्छौँ त्यसको परिणाम त हामीले भोग्नै पर्छ यस जीवनलाई हामीले लापरवाही प्रकारले सम्हाल्यौँ भनेदेखिलाई हाम्रो खानपिनमा विश्राममा हाम्रो व्यवहारमा स्वभावमा बानी बेहोरामा हामीले ध्यान पुऱ्याएनौँ भनेदेखिलाई यसले पनि हामीलाई घातक रोग लाग्न सक्छ भन्ने कुराहरू वैज्ञानिकहरू भन्ने गर्छन् र चौथो कुरा चाहिँ हामी के खान्छौँ हामीले खाने खानेकुराहरू पिउने पानी र फेर्ने श्वास पनि हाम्रो जीवनमा लाग्ने रोगको प्रमुख कारणहरू हुन् यदि खराब खानेकुराहरू खराब चाहिँ हाम्रो हावापानी र खराब वातावरणमा हामी जिउँछौँ भनेदेखिलाई हामीले रोगहरू हाम्रो जीवनमा निम्त्याइरहेका हुन्छौँ र जहाँसम्म खानेकुराको सवाल छ चा। मत्ती चारको चारमा प्रवेश कृष्ण भन्नुहुन्छ मानिसहरू रोतले मात्र बाँच्दैनन् त्यसले स्वस्थ हुने भन्ने कुराहरू शरीरको कुरा मात्र होइन किनकि मानिस भन्नाले केवल शरीर मात्र होइन मानिसको लागि शरीर चाहिन्छ शरीर जीवित पार्नको लागि उसको लागि प्राण चाहिन्छ र प्राण र शरीर यो भौतिक कुरा हो र त्योभन्दा पनि एउटा अलौकिक तत्त्व छ त्यसलाई भन्छ आत्मा छ अनि त्यो आत्मा बाँच्नको लागि परमेश्वरको वचनको हामीलाई खाँचो छ भन्ने कुरा बाबा शास्त्र माउले गरेको हामी यहाँ पाउँदछौँ र चौथो रोगको कारण चाहिँ हामी के खान्छौँ भन्ने बारेमा र पाँचौँ रोगको कारण चाहिँ हामी अरूबाट के प्राप्त गर्छौँ भन्ने कारणले पनि हामीलाई रोग लाग्दछन् कहिलेकाहीँ बाबुआमाहरूलाई डायबिटिकहरू भएको छ अथवा उनीहरूलाई क्यान्सर रोग लागेको छ भनेदेखिलाई अथवा उनीहरूलाई हार्ट डिजिजहरू छ हृदयघातकको इतिहास छ भनेदेखिलाई त्यही रोग सन्तानहरूमा पनि सर्ने धेरै सम्भावना हुन्छन् तर कतिपय रोगहरू चाहिँ अरू अरूबाट पनि हामी प्राप्त गर्दछौँ तर यो पाँचवटा कारणमध्येमा पनि आज पहिलो कारणको बारेमा म छोटो चर्चा गर्न चाहन्छु मैले तपाईँलाई अघि नै भने हामीले के खान्छौँ भन्दा पनि हामीलाई केले खाइरहेछ भन्ने बारेमा हामीले चासो गर्नु चाहिँ एकदम एकदमै आवश्यक छ किनकि हामीलाई खाने सबभन्दा ठुलो प्राणघातक रोग चाहिँ अहिलेको जमानामा वास्तवमा तनाव हो भन्ने कुरा वैज्ञानिकहरूले निष्कर्षमा निकालेको छ तर तनावलाई हामीले कसरी सम्हाल्ने यसबारेमा अब धर्म शास्त्रले के भन्छ भन्ने बारेमा हिटो प्रदेश तिनको पाँचदेखि छमा यहाँ उसले गरेको म छोटो चर्चा गर्न चाहन्छु हिटो प्रदेश तिन अध्य आएको पाँच पदेखि छ पदमा यहाँ भनेको छ तेरो सारा भरोसा परमेश्वरमा राख तेरो आफ्नै समशक्तिमा भरोसा नगर आफ्नो सबै चालमा उहाँलाई सम्झी र उहाँले तेरा बातहरू सुगम ल्याउनुहुन्छ हामीले गर्नुपर्ने दुईवटा काम छ त्यसको परिणामस्वरूप परमेश्वरले के गर्नुहुन्छ भन्ने बारेमा यहाँ उल्लेख गरेको छ सबभन्दा पहिला हामीले गर्नुपर्ने काम चाहिँ परमेश्वरको पूर्णतामा भरोसा गर्नु रिलाय अन गड्स सफिसियन्सी दोस्रो कुरा रेकगनाइज गड्स सब्रति भनेको मतलब परमेश्वरको सार्वभौमिकतालाई स्वीकार्नु उहाँ सार्वभौमिक परमेश्वर हुनुहुन्छ सर्वशक्तिमान सर्वज्ञानी सर्वव्यापी परमेश्वर हुनुहुन्छ भन्ने कुरालाई हाम्रो जीवनमा हामीले अप्नायो भनेदेखिलाई हाम्रो जीवनमा लाग्ने यो प्राणघातक रोग तनावबाट हामी जोगिन सक्छौँ भन्ने कुरा बायोलमा उल्लेख गरेको छ किन कसरी हामी जोगिन्छौँ यहाँनिर त्यसको परिणामको बारेमा उल्लेख गरेको छ त्यस्तो गऱ्यो भनेकोलाई आफ्नो सबै चालमा उहाँलाई सम्झी र उहाँले तेह्र बाटोहरू सुगम तुल्याउने छ यात्राको दौरानमा हामीलाई थाहा छ जब हाम्रो बाटो बाङ्गो तिङ्गो हुन्छ उटार चढाव हुन्छ हामीलाई धेरै टाढ हुन्छ हामीलाई धेरै पीडा हुन्छ र जब तपाईँ सिधा बाटोमा यात्रा गर्नुहुन्छ त्यहाँ धेरै उखालो ओढा ओह्रालोहरू छैन त्यहाँ धेरै बाङ्गो तिङ्गो छैन भनेकोलाई त्यो बाटोमा यात्रा गर्न धेरै सहज हुन्छ सुगम हुन्छ अनि बाइबलमा प्रयोग गरेको भाषा पनि त्यही हो जब हामी परमेश्वरमा भरोसा गर्छौँ आफ्नै समाजमा होइन जब हामी परमेश्वरको सार्वभौमतालाई हामी स्वीकार्दछौँ पहिचान गर्छौँ भनेदेखिलाई परमेश्वरले हामीहरूको जीवनको मार्गलाई सुगम बनाउनु हुन्छ भन्ने कुरा बाइबलमा उल्लेख गरिएको छ यो बाङ्गो तिङ्गो हुने छैन यो उटार चढाव हुने छैन त्यो भएन भनेदेखिलाई हाम्रो जीवनमा तनावको समस्या हुँदैन भन्ने कुरा परमेश्वरले प्रतिक्रिया गर्नुभएको हामी यहाँ देख्दछौँ त्यसले पहिलो कुरा रु लाइ अन गाड सफिसियन्सी परमेश्वरको पूर्णतामा भरोसा गर्नु तेरो सारा भरोसा परमेश्वरमा राख तेरो आफ्नै समझ शक्तिमा चाहिँ भरोसा नराख भन्ने कुरा बाइबलमा उल्लेख गरेको छ किन हामीले परमेश्वरमा भरोसा राख्ने भन्ने बारेमा मात्रै सातको साथदेखि एघारमा त्यहाँ प्रभुले भन्नुहुन्छ किनकि परमेश्वर सक्षम हुनुहुन्छ परमेश्वर प्रेमिलो हुनुहुन्छ प्रभुले त्यहाँ एउटा उदाहरण दिनुहुन्छ एउटा संसारको बाउले त सन्तानले रोती माग्दा ढुङ्गा दिँदैन माछा माग्दा साँप दिएन भनेदेखिलाई तिम्रो परमेश्वरले झन् कति व्रता गरेर तिमीको लागि असल कुरा दिनुहुन्छ जस्तै परमेश्वर असल हुनुहुन्छ भलो हुनुहुन्छ र परमेश्वर सक्षम हुनुहुन्छ त्यस कारणले गर्दा परमेश्वरमा भरोसा गर्ने बानी हाम्रो लागि आवश्यक छ किनकि परमेश्वरमा असम्भव कुरा के पनि छैन त्यति मात्र होइन उहाँले आफ्नो शक्ति सामर्थ्य स्रोत आफ्नो सन्तानको आशिषको खातिर उहाँले प्रयोग गर्नुहुन्छ किनभने उहाँ भलो हुनुहुन्छ र यहाँ यो पनि भन्दछ कि तिमीहरूले आफ्नै समाजमा चाहिँ तिमीहरूले भरोसा नगर यो भरोसा भन्ने शब्द चाहिँ हिम्रो भाषामा वाता भनेर भन्दछ र यो वाता भन्नुको कारण चाहिँ परमेश्वर चाहिँ वास्तवमा एकदमै भरोसा योग्य छ तर हामीले आफूलाई आफूलाई चाहिँ भरोसा गर्न सक्दैनौँ कारण किन हामीहरूको समाज चाहिँ वास्तवमा डिस्टोर्टेड डार्कन र डिसेप्टिभ भन्छ हामीहरूको समाज चाहिँ वास्तवमा धमिलो छ हामीहरूको समाज चाहिँ वास्तवमा सीमित छ किनकि अध्ययारो छ र हामीहरूको समाज चाहिँ वास्तवमा छली र प्रस्त छन् त्यसले यो समाजलाई हामीले भरोसा गर्न सक्दैनौँ हाम्रो बुद्धिलाई हाम्रो ज्ञानलाई हाम्रो स्रोतमा हामी भरोसा गर्न सक्दैनौँ किनकि यो सीमित छ यो धमिलो छ पहिलो क्रन्ति तेह्रको बाह्रमा त्यहाँ उल्लेख गरेको छ अहिले ऐना जस्तै धमिलो छ तर एउटा समय आउँदैछ तिमीले प्रश्न रूपमा देख्छौ तर यो संसारको अहिलेको समाज चाहिँ वास्तवमा सीमित छ यो धमिलो छ एफिसी चारको सत्रदेखि उन्नाइसमा उल्लेख गरेको छ यो अन्धकारले भरिएको संसारमा हामी जिरेका छौँ त्यसले हाम्रो समाजलाई पनि अन्धकारले प्रभाव पारेको छ यो सीमित छ हेर्मिया सत्रको नौदेखि दसमा उल्लेख गरेको छ हामीहरूको हृदय छली छ चा, र भ्रष्ट छ त्यसले गर्दा हाम्रो समाज पनि सीमित छ हामीले आफैलाई आफूलाई भरोसा गर्न सक्दैनौँ तर एकजना व्यक्ति भरोसा हुनुहुन्छ त्यो व्यक्ति चाहिँ वास्तवमा परमेश्वर हुनुहुन्छ परमेश्वर र माने तिमीहरूले सारा हृदयले भरोसा गर भनेको मतलब तिमीहरूले गर यो चाहिँ अरूले हाम्रो लागि गरिदिने काम होइन हामी आफैले परमेश्वरमा भरोसा गर्ने अभ्यास गर्नुपर्छ अनि कसमा गर्ने भन्दाखेरि यो चाहिँ परमेश्वरमा हामीलाई भरोसा गर्ने उहाँमा पूर्ण रूपमा हामीले विश्वस्तताको जीवन जिउनुपर्छ भन्ने बारेमा यहाँ पहिलो आज्ञा दिएको छ र त्यसपछि यहाँ भनेको छ र आफ्नो सबै चालमा उहाँलाई सम्झि यो सम्झी भन्ने शब्द चाहिँ वास्तवमा यादा भन्ने शब्द प्रयोग गरेको छ यादा भनेको चाहिँ थाहा गर सबै चालमा चाहिँ परमेश्वरको बारेमा तिमीले थाहा गर र परमेश्वरको बारेमा के थाहा गर्ने तिनवटा कुरा महत्त्वपूर्ण छ परमेश्वर सर्वव्यापी हुनुहुन्छ परमेश्वर सर्वज्ञानी हुनुहुन्छ र परमेश्वर सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ हामीहरूको जीवनको हरेक घटना अवस्था परमेश परिस्थितिमा परमेश्वरलाई सम्झिने परमेश्वरलाई पहिचान गर्ने बानी गर किन किनकि परमेश्वर सर्वव्यापी हुनुहुन्छ धेरै पटक त हामी भन्दान्छौँ कुनै पनि नराम्रो कुरा गर्दाखेरि परमेश्वरलाई थाहा छैन होला परमेश्वरले याद गर्नु हुन्न होला भन्ने कुरा हामी भन्थान्छौँ र परमेश्वरलाई थाहा छ परमेश्वर सर्वव्यापी हुनुहुन्छ परमेश्वर सर्वज्ञानी हुनुहुन्छ र परमेश्वरको निम्ति असम्भव कुरा भन्ने कुरा केही पनि छैन परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ उहाँलाई पहिचान गर धेरै पटक हाम्रो जीवनमा पनि परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ परमेश्वर सर्वव्यापी हुनुहुन्छ परमेश्वर सर्व ज्ञानी हुनुहुन्छ भन्ने कुरालाई हामी पहिचान गर्दैनौँ जे मङ्गला त्यो प्रकारको हामी जीवनशैली जिउँछौँ त्यस कारणले गर्दा हाम्रो जीवन बाङ्गो तिङ्गो छ हाम्रो जीवन उटार चराव छ हाम्रो जीवनमा धेरै तनाव छ त्यसले परमेश्वरले भन्नुहुन्छ परमेश्वरको सार्वभौमिकतामा उनीहरूले भरोसा गर पहिचान गर किनकि परमेश्वर सर्वव्यापी हुनुहुन्छ परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ परमेश्वर सर्वज्ञानी हुन्छ त्यसो भयो भनेदेखिलाई के हुन्छ भन्ने बारेमा यहाँ उल्लेख गरेको छ परमेश्वरले तिमीहरूको बाटोहरू तिमीहरूको मार्गहरू सुगम बनाइदिनुहुन्छ भनेको मतलब बाङ्गो तिङ्गो बातोलाई प्रभुले सोझो बनाइदिनुहुन्छ र त्यति मात्र होइन परमेश्वरले उटार चढावको बाटोलाई पनि उहाँले सुगम बनाइदिनुहुन्छ परमेश्वरको मार्गको बारेमा हामीले बाबु शास्त्रमा हेऱ्यो भने किलाई यस चौतिसमा उल्लेख गरेको छ परमेश्वरले कस्तो मार्गमा हामीलाई दोहोऱ्याउनु हुन्छ परमेश्वर दोहोऱ्याउने मार्ग चाहिँ वास्तवमा कस्तो हुन्छ भन्ने बारेमा यसै चौतिस अध्यायमा उल्लेख गरेको हामी यहाँ पाउँदछौँ यहाँ यस्तो उल्लेख गरेको छ तर त्यहाँ एउटा मूल बाटो हुनेछ चा। त्यो चाहिँ पवित्र बाटो भनिनेछ कोही अशुद्ध जन त्यस बाटो भएर जान पाउने छैन तर उहाँ तिनीहरूसँग हुनुहुनेछ बाटो हेर्नेहरू मूर्ख भए तापनि भुलमा पर्ने छैनन् त्यहाँ कुनै सिङ्ग हुने छैन न त कुनै हिंस्रक पशु त्यहाँ जानेछ ती त्यहाँ पाइने छैनन् तर उद्धार पाएकाहरू त्यहाँ हेर्नेछन् अनि परमप्रभुले उद्धार गर्नुभएकाहरू फर्केर आउनेछन् तिनीहरू सियोनमा गाउँदै आउनेछन् तिनीहरूका अनुहारमा सदा आनन्द देखिनेछ तिनीहरूले आनन्द र रमाहर प्राप्त गर्नेछन् शोक र सुस्केर तिनीहरूबाट दूर हुनेछन् र परमेश्वरले पहिलाउने मार्ग चाहिँ कस्तो हुन्छ परमेश्वरले हाम्रो मार्गलाई सुगम तुल्याउनु हुन्छ भनेर यहाँ भनेको छ बाबु शास्त्रमा प्रभुको प्रतिज्ञा यो हो हिटो परेस तिनको छमा यदि उहाँमा भरोसा गऱ्यो भनेदेखिलाई उहाँको सार्वभौमिकता सार्वशक्तिमान र उहाँको सर्वव्यापकतालाई हामीले पहिचान गऱ्यो भनेदेखिलाई हाम्रो मार्ग सुगम हुन्छ भन्ने बारेमा यहाँ बालु शास्त्रमा परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ तर यो सुगम मार्ग भनेको चाहिँ कस्तो मार्ग यो चाहिँ एउटा शुद्ध मार्ग हो यहाँ फोहोर मैला हुँदैन यहाँ एउटा स्पष्ट मार्ग हो यहाँ मानिसहरू कहिले पनि भुलमा पर्ने छैन यो एउटा सुरक्षित मार्ग हो यहाँ डर भए मान्नु पर्दैन यो एउटा सन्तुष्टको मार्ग हो शोक र सुस्केर यहाँ हुने छैन इट इज अ स्पटलेस इट इज सार्प इट इज सेफ इट इज सेटिस्फाइङ भन्ने कुरा हामी यहाँनिर चारवटा कुरा यहाँनिर देख्दछौँ त्यसले मानिसहरूको जीवनमा तनाव चाहिँ किन हुन्छ उनीहरूको जीवनशैली अशुद्ध छ भनेदेखिलाई फोहोर मैलासँग खेल्ने बानी छ भनेदेखिलाई त्यो जीवनमा जहिले पनि तनाव हुन्छ मानिसको जीवनमा त्यति बेला तनाव हुन्छ जब कहाँ जाने के गर्नेछौँ भन्ने बारेमा उसलाई स्पष्ट थाहा हुँदैन उद्धारमा पर्छ कन्फ्युजमा पर्छ उसलाई तनाव हुन्छ संसारमा पनि हामीले अब विदेशतिर यात्रा गर्दाखेरि हामी कहाँ जानेछौँ र कहाँ पुग्ने भन्ने कुरा जब हामीलाई थाहा हुँदैन त्यसले धेरै तनाव दिन्छ पहिलो पहिलो पटक जब हामी यात्रा गर्छौँ विदेशतिर हामीलाई धेरै तनाव हुन्छ कारण किन कि हामीलाई थाहा छैन कस्तो बाटोमा जाने हो कताबाट जाने हो के गर्ने हो भन्ने बारेमा हामीलाई थाहा हुँदैन र त्यति मात्र होइन मानिसको जीवनमा धेरै तनाव हुन्छ जब त्यो बाटो सुरक्षित हुँदैन के हुन्छ कसो हुन्छ भन्ने बारेमा सुनिश्चित छैन र त्यो बाटो वा चाहिँ वास्तवमा शोक र सुस्केराएको बाटो हो भनेकोलाई त्यो बाटो चाहिँ तनावपूर्ण हुन्छ तर परमेश्वरले तिमीहरूको मार्गलाई सुगम तुल्याउँछु भन्नुको मतलब यसै या चौतिसको आठदेखि दसमा हामी यहाँ देख्दछौँ त्यो मार्ग चाहिँ वास्तवमा शुद्ध छ त्यहाँ फोहोर मैलाको कुराहरू छैनन् त्यो मार्ग स्पष्ट छ त्यहाँ मानिसहरू कहिले पनि भुलमा पर्ने छैन त्यो मार्ग सुरक्षित छ त्यहाँ कुनै पनि डर भए त्रासको सम्भावना छैन र त्यो मार्ग सन्तुष्टको छ किनभनेखेरि त्यहाँ शोक र सुस्केरा दूर हुन्छ भन्ने बारेमा परमेश्वरले भन्नुभएको छ अनि यो मार्गमा हिँड्दाखेरि नै परमेश्वरले हाम्रो मार्गलाई सुगम तुल्याउनु हुन्छ हाम्रो जीवनमा हामीले भोग्नुपर्ने तनावबाट हामीलाई परमेश्वरले जोगाउनुहुन्छ तर जहाँसम्म परमेश्वरको सुगम मार्गको बारेमा परमेश्वरको इच्छाको बारेमा सवाल छ बाइबलमा स्पष्ट छ परमेश्वरले जहिले पनि आफ्नो इच्छा प्रकट गर्नुहुन्छ कलसी एकको उन्नाइसमा सम्पूर्ण आत्मिक समर ज्ञानमा परमेश्वरको इच्छा के हो भनेर तिमीहरूले जान्न सक भनेर कलसीका विश्वासहरूको लागि पाबुले प्रार्थना गरेको किन प्रार्थना गर्छ किनकि यो परमेश्वरको इच्छा हो कि तिमीहरूले उहाँको इच्छा के हो भन्ने कुरा थाहा गर्न सकोस् भन्ने बारेमा त्यसले परमेश्वर आफ्नो इच्छा प्रकट गर्न चाहनुहुन्छ दोस्रो कुरा जब हामी परमेश्वरको इच्छा थाहा गर्छौँ त्यसले हाम्रो हृदयलाई प्रसन्न तुल्याउँदछ भजन सङ्ग्रह चालिसको आठमा उसले उसले गरेको छ तपाईँको इच्छा बमोजिम गर्न म प्रसन्न हुन्छु किनकि तपाईँको इच्छामा चल्ला नै मेरो हृदयमा त्यो प्रसन्नता आउँदछ र त्यति मात्र होइन कतिपय बेला परमेश्वरको इच्छा स्पष्ट नहुन सक्छ तर परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ चा। परमेश्वरले चाहिँ हामीलाई दोहोऱ्याउनुहुन्छ भजन सङ्ग्रह बत्तिसको बद आठमा यहाँ प्रभुले जे भन्नुहुन्छ यो एकदमै महत्त्वपूर्ण छ हाम्रो जीवनमा जहाँसम्म परमेश्वरको इच्छा थाहा गर्ने प्रश्नको सवाल छ म तँलाई शिक्षा दिनेछु तैँले कुन मार्गमा चल्नुपर्ने हो सो तँलाई म सिकाउनेछु तँ माथि नजर राखेर म तँलाई सल्लाह दिनेछु यो परमेश्वरको प्रतिज्ञा हो म तँलाई सल्लाह दिनेछु म तँलाई शिक्षा दिनेछु म तँलाई सिकाउनेछु परमेश्वरले त आफ्नो कुरा बताउँछु भनेर भन्नुभएको छ तर धेरै पटक चाहिँ उहाँको कुरा हामी सुन्न चाहँदैनौँ हामी आफ्नै मार्गमा हिँड्न चाहन्छौँ तर परमेश्वरको इच्छा हामीले कसरी थाहा गर्ने भन्ने बारेमा तिनवटा प्रक्रियाहरू बग शास्त्रमा हामी यहाँनिर देख्दछौँ पहिलो कुरा त परमेश्वरले हाम्रो हृदयमा उहाँको इच्छा हालिदिनुहुन्छ भनसँग सैँतिसको चारमा इन द लोड हि विल गिभ यु द डिजायर अफ यु हर परमेश्वरमा मग्न हुनु तिमीहरूको हृदयको इच्छा परमेश्वरले पुरा गर्नुहुन्छ हाम्रो इच्छा परमेश्वरले परमेश्वरको इच्छा मुताबिक हो कि होइन भन्ने कुरा त्यो उहाँ प्रकट गर्नुहुन्छ त्यसले परमेश्वरको इच्छा हो भनेकोलाई त्यो इच्छा परमेश्वरले हाम्रो हृदयमा पनि हालिदिनुहुन्छ र परमेश्वर बातको हो भनेदेखिलाई परमेश्वरले त्यसको लागि अवसरहरू पनि दिनुहुन्छ परमेश्वरले धोका खोलिदिनुहुन्छ पुरै स्वरको छमा पाहुल एकातिर जान लाग्दै थियो तर परमेश्वरले अर्कै बाटोमा दोहोऱ्याउनु भयो किनभने परमेश्वरले आफ्नो इच्छा बमोजिम नभएको बाटो बना गर्नुभयो आफ्नो इच्छा मुताबिकको बाटो उहाँले ढोका खोलिदिनु भयो त्यसले परमेश्वरबाट हो भनेदेखिलाई त्यही बमोजिमले परमेश्वरले आफ्नो धोका खोल्नुहुन्छ र तेस्रो कुरा चाहिँ यदि परमेश्वर बाटो हो भनेकोलाई परमेश्वरको इच्छा जहिले पनि उहाँले आफ्नो जनहरूबाट आफ्नो वचनबाट उहाँले पुष्टि गर्नुहुन्छ त्यसले परमेश्वरको नजिकमा जिउने व्यक्तिहरूको परामर्श सुन्नु र परमेश्वरको वचन अध्ययन गर्नु आवश्यक छ जसद्वारा परमेश्वरले आफ्नो इच्छा हाम्रो जीवनमा प्रकट गर्नुहुन्छ परमेश्वरको इच्छामा जब हामी जिउँदछौँ बाइबुले भन्छ परमेश्वरले हाम्रो मार्गलाई सुगम बनाउनुहुन्छ अरे अनि त्यो सुगम मार्ग चाहिँ परमेश्वरले आफ्नो वचनद्वारा आफ्नो जनहरूद्वारा परमेश्वरले प्रकट गर्नुहुन्छ एक दिनको घटना थियो एकजना व्यक्ति उसले आफ्नो फोर्ड कम्पनीको गाडी चलाउँथ्यो एकदम पुरानो गाडी थियो यात्राको दौरानमा बाटोमा उसको गाडी बिग्रियो र उसले बनाउने धेरै कोसिस गर्यो गाडी स्टार्ट गर्न उसले कोसिस गर्दै थियो गाडीको सबै उसले त्यो अगाडिको भाग उसले खोलेर त्यहाँ उसले गाडी स्टार्ट गर्ने कोसिस गर्दै थियो र एक्कासी एकजना व्यक्ति एकदमै महँगो गाडीमा सुतबुट लगाएर एकदमै धनी व्यक्ति त्यो गाडीबाट निस्किन्छ र उसले त्यो गाडी स्टार्ट गर्न कोसिस गरिरहेको छ उसले बनाउने कोसिस गरिरहेको छ त्यो धनी व्यक्ति एकछिन हेरेर बस्छ र पछि चाहिँ त्यो व्यक्तिले भन्छ भाइ तिमीले गर्नुपर्ने काम चाहिँ यही हो यही हो काम तिमीले गर्यो भने यो गाडी बन्छ र यो स्टार्ट हुन्छ कोसिस गर्नु भन्दाखेरि वास्तवमा उसले पत्याएको त थिएन उसले भन्थानदेखि यस्तो पुरानो गाडी यसलाई कसरी बनाउँछ यस्तो धनी व्यक्ति यस्तो एकदम महँगो गाडीमा आएको छ उसलाई के थाहा होला र भन्ने कुरा उसको दिमागमा लगाएको थियो तरै पनि अब उसले भन्यो म गरिहाल्छु नि भनेर उसले हिचकिचाए हिचकिचाए उसले उसले भने जस्तो जब त्यहाँ पाट पूजाहरू उसले बनाउने कोसिस गर्छ नभने गाडी एकदमै चाँडै नै स्टार्ट हुन्छ अनि एउटा एकदमै अचम्म लाग्छ गएर उसले सोध्छ मलाई त लागेको थिएन तपाईँले यस्तो पुरानो गाडी तपाईँले बनाउन सक्नुहुन्छ भनेर तपाईँ यति महँगो गाडीमा आउनु भएको छ र तपाईँ यति धनी देख्नुहुन्छ कसरी तपाईँले थाहा पाउनुभयो यो गाडी बनाउने विषयमा पुरानो गाडी बनाउने विषयमा त्यो व्यक्तिले भन्छ मेरो नाम हेनरी फोर्ड हो किनकि यो गाडी मैले नै बनाएको म फोर्ड कम्पनीको गाडीको मालिक वास्तवमा मनाइ हुँ त्यसैले जब यो बिग्रिन्छ कसरी बनाउने मलाई थाहा छ हाम्रो सृष्टिकर्ता परमेश्वरले वातावरण शास्त्र अनुसार हामीलाई परमेश्वरले आफ्नो स्वरूपमा बनाउनु भयो जब यो जीवन बिग्रिन्छ तनावपूर्ण जीवन हामी जिउँछौँ विभिन्न प्रकारको खराब कुराहरू हाम्रो जीवनमा बोकेर हिँड्छौँ यसलाई कसरी बनाउने उहाँलाई राम्रोसँग थाहा छ त्यसले बाबुधर्म शास्त्रले भन्छ उहाँमा भरोसा गर उहाँलाई पहिचान गर उहाँलाई जान्ने कोसिस गर्नु उहाँले आफ्नो वचनद्वारा आफ्नो इच्छा प्रकट गर्नुहुन्छ जब उहाँको इच्छामा हामी हिँड्दछौँ हाम्रो मार्गलाई परमेश्वरले सुगम बनाउनुहुन्छ त्यो तनावपूर्ण मार्गबाट हामीलाई छुटकारा दिलाउनुहुन्छ भन्नुहोस् यहाँलाई आश्यौँ धन्यवाद